के भने बाबु हाम्रो टिकटक स्टार आएछ, टिकटक स्टार हो, टिकटक स्टार हो, टिकटक स्टार म घर आइसकेको छु अनि एउटा भुन्टे त्यहाँ बसिरहेछ। म त हिजो नै बेलुका 10 बजीतिर आइपुगेको अनि आएर चाहिँ अनि निन्द्रा बहुत लागिरहेको थियो, निन्द्रा लागेर अनि खाना नि खाएन अनि सुतिहालेँ क्या। सुताएर त्यो अहिले कति बज्यो, 12:08 बजिसकेछ। अनि त्यसपछि अब उठ्नुपर्छ, उठ्नुपर्छ। यो भुन्टे चाहिँ यो चाहिँ ठुलो छोरा कान्छा छोरा चाहिँ गइसक्यो, यसले चाहिँ मलाई उठा उठे उठा उठे जाम्न बाबा भन्यो भने बाहिर अब जानुपर्ने हुन्छ। अनि हात खुट्टा धुनुपर्छ, दारी सारी काट्नुपर्छ है, पलाएर आजको भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला है, त यस्तो इन्ट्रेस्टिङ हुनेवाला छ भन्दै आजको दिन सुरुवात गर्न चाहन्छु। अहिलेसम्म तात नदिइरहेको छु, गाउँको भिजिट गर्नु पनि पुरा, गाउँ त पुरै उजाड भइसक्यो छ, उजाड भाथन लगायो, भागी चाहिँ भाथन लगाएको छ। आज चाहिँ गाउँको गाउँ चाहिँ पुरै उजाड भइसकेको छ, हेर्नु त गाउँ पुरै उजाड भइसकेको छ। यता उतातिर त अहिले ढुसी लगाएर खतम भइसक्यो होइन, यहाँ चाहिँ हिजो राति लास्टै ढुसी राति आउँदाखेरि अटोमा आएको नि त, अटोमा आउँदाखेरि चाहिँ ढुसी लगाएर अनि बाटो नदेखिनु भएको थियो भाइले राति राति कस्तो हाटो। अहिले चाहिँ बिहान पछि चाहिँ नलाग्दो थियो ढुसी चाहिँ, भनौँ न दाँत हातमा मारिसकेँ, मारिसकेपछि अब चिया चिया खानुपर्ने हुन्छ मैले। अनि त्यसपछि लगाएर उता बहिनी बहिनी गरौँ भनेर अब सानो बहिनीको घर चाहिँ जान्छु, बाबु पनि छ त्यहाँ, बाबुलाई यसो हेरेर आउनु पर्छ। मेरो चाहिँ खाना खाजा नास्ता पानी मकै र चिया भन्छ पनि छैन, यसरी बसिरहेको छु। जाडोमा चाहिँ चिया र उयो खाने चाहिँ बहुत मजा। बहिनीको कोठामा जानुपर्ने हुन्छ, त्यहाँ बाबुहरू छ नि त भेट्न जानु पऱ्यो भनेर चाहिँ म साइकलमा मेरो यो आरन पाइप साइकलमा चाहिँ गइरहेछु। गाउँ चाहिँ यस्तो बबाल देखिन्छ कि, ढुसी चाहिँ लागेन आज, खै म आएर कि को आएर पनि ढुसी चाहिँ केही लागेन, सब म जान्छु है त। बाबालाई पनि भेटेर आइसक्यो, अनि म घर फर्किँदैछु, सुइहाल्न जान्छ नि त त्यही भएर हो क्या। अब भरि बेलुकातिर भेट्नु लागेको थिएँ है, अब टक्क सरर जाने हो। यसपालि चाहिँ तोरी फले रहेछ नि त, अब फोटो पनि बबाल हुन्छ अरे, फोटो यस्तो बबाल तपाईँले देख्न सक्नुहुन्छ, सबै यतातिर छ है, गाउँ सब उजाड भइसक्यो रहेछ त्यस्तो। हेरेर अलिक बेल दिउँसोतिर आउनु पर्ला, बिहान पऱ्यो नि, राम्रो त राम्रो हुन्छ। अब म एक्लै कि फोटो खिचेर बसिरहनु त नि होइन, सो अब म घर जान्छु, अनि भाइ पनि स्कुल गइसक्यो, सबै स्कुल गइसक्यो, अब एक्लै बसेर के काम है, म घर जान्छु पछि दिउँसोतिर खेल्नु मलाई भाइहरू आएपछि चाहिँ यहाँ फोटो खिच्न गइरहेको छु होइन, यस्तो बबाल छ कि बिहान पख खिच्यो भने राम्रो आउँछ फोटो, अनि त्यसपछि दिउँसो चाहिँ अब घाममा लाग्छ नि त, घामले गर्दा चाहिँ त्यति साह्रै राम्रो चाहिँ देखिँदैन। अनि बाबा र म चाहिँ यता फोटो खिचाएर छु बाहिर तोरीबारीमा, लेट्स सी गाइस, हेर्नु चाहिँ यस्तो बबाल छ तोरीबारी, खासै भिडियोमा त्यति साह्रो राम्रो देख्दैन, अब फोटो खिच्छ कस्तो आउँछ हेरौँ है त, न्यू एक्सपिरियन्स होइन। सो अब हामी फोटो खिचाएर चाहिँ यहाँ, अनि यहाँ चाहिँ सानो सानोहरू रोपिरहेको छ कि, यो के भन्छ केराउहरू हुन्छ नि त, कुटिलको साग केराउ अगाडि बगाउँ सबै, अनि गाली गर्दै गर्दैन बाउ तोरीबारीमा फोटो खिच्यो, पहिला बाउले चाहिँ लगेर फोटो खिच्छु कस्तो आउँछ, अनि त्यसपछि म खिच्नु पर्ला है नि त। फोटो चाहिँ हामी कहाँ खिच्ने हुँदैन, हामी लोकेसन चेक गर्दैछौँ होइन, बाउ चाहिँ त्यहाँ बसिरहेको छ, त्यहाँ बस्दा बाउ एकचोटि कस्तो देख्दैछ, बाउ चाहिँ अब त्यहाँ बसेर हामी फोटो खिच्नुपर्ने हुन्छ होइन, एकचोटि हेर खै ल राम्रै आउँदो रहेछ। सो अब हामी एकछिनमा फोटो खिच्छौँ, अनि बाउ चाहिँ त्यहाँ मलाई मात्रै हिँडिरहेको छ, बाउलाई नि टिकटकको भूत सवाल भइरहेको छ, अनि यस्तो भिडियो हाल्छ कि टिकटकमा, आमा म कुरै छोडौँ न, दिनमा कति कतिवटा हाल्छ अरे म टिकटकमा भिडियो, 9-10 त्यो त मलाई त्यति 9-10 हाल्न लगभग एक हप्ता जति लाग्छ टिकटकमा भिडियो हाल्न होइन, उयो आमा भेटा भेटा हानेछ, अन्त अभिनय गर्न पनि आउँदैन, त्यहाँदेखि त्यो भिडियो गीतमा खालि मुख चलाएर मात्रै हुन्छ, अलि राम्रो हुँदैन होइन, हालोस् केही छैन होइन, मैले त्यस्तो भन्नु चाहिँ होइन। सो अब हामी फोटो खिच्छौँ, अनि त्यसपछि हामी कुरा गरौँलाई, हामीले चाहिँ अब फोटो खिचिसकेका छौँ होइन, तोरीबारी यस्तो बबाल छ है, मलाई चाहिँ खासै त्यति राम्रो त आउँदैन, त्यही पनि अब रियल आँखाले हेऱ्यो भने चाहिँ यस्तो बबाल छ तोरीबारी, अब तोरीको सिजन हो नि त, जताततै तोरी नै तोरी छ,
कस्तो बबल तोडिसक्यो बाबुले चाहिँ यहाँ फोटो उसको मोबाइलमा नै फोटो खिच्दै भनिरहेको छ होइन फोटो खिच्दै भोकन लागिरहेछ अघि फेरि मकै र चिया खाएको थियो है जाडोमा त मकै चिया फेरि यस्तो बबल हुन्छ कि यस्तो बबल हुन्छ त्यो कुरा छाडौँ है त्यो खाने मान्छेले थाहा हुन्छ सब मम्मी पनि उताबाट आउँदैछ हामी पनि जानु सबै अब स्कुल जाने टाइम पनि भइसक्यो सबै स्कुल गइरहेछ है सो अब म घर जान्छु अनि त्यसपछि आगेवाला सिन के हुन्छ त्यो देखा जाएगा अहिले चाहिँ त्यो खेतीको सिजन चलिरहेको छ होइन सो अब यता जता खेती त अब मोल हालेको छ ट्र्याक्टरमा पनि चाहिँ फेरि बिहान मैले टोइलेट गरेको थिएन नि त अब अहिले चाहिँ टोइलेट गर्नु गइरहेको छ म बहुत पेट दुखिरहेको छ लास्टै है पानी पनि छैन त टोइलेटमा तिहार खाएको लगभग त्यो तिहारमा खाएको चाहिँ सत्री भएको थियो नि त त्यो चाहिँ नतिर यहाँ त नतिरहेको फेरि मैले अहिले तिर्दै कि अब 30 रुपियाँ बाँकी छ 300मा चाहिँ अब दिउँसो खाता खानुपर्ने हुन्छ होइन टक्कको लागि के खान्छ त्यो चाहिँ थाहा छैन सब खानुपर्ने हुन्छ मैले यसो भिडियो बनाएको त्यहाँ बुझ्दै सुरु हेरेर कि मलाई लाज लाग्यो लाज लाग्दैन त्यही पनि अब धेरै पनि भिडियो नबनाएको त्यही भएर चाहिँ सब म भित्र जान्छु बाबुले बोलाइरहेको छ अनि त्यसपछि दिउँसो अब अहिले घाम लागेको छैन यस्तो पुरै हुसो चलिरहेको छ उता म बसेको ठाउँतिर त बिहानै हो घाम लाग्ने त्यहाँ त बिहान घाम लाग्छ दिउँसो यस्तो पुण्य गर्मी हुन्छ कि त्यस त्यहाँ चाहिँ होइन त्यस्तो हुन्छ तर यहाँ चाहिँ घामै लागेको छैन अब कतिखेर कतिखेर कपडा लगाइरहेको कपडा चाहिँ धुम भनेको अब घामै लाग्ने नलाग्ने भएपछि अब भोलितिर धुनुपर्ला जस्तो लागिरहेको छ है सो अब अलिकति ज्यान पनि थाकिरहेको छ अब 2 दिन भयो नि त 2 दिन भयो यार गाडीमा आएको यार ए गाडी अलिक कम त मलाई उ गराइदियो म ग हामी अस्ति 1 बजी हिँड्यो त्यहाँबाट होइन म चाहिँ राति 6 बजी हिँडेको थियो दिपालबाट चाहिँ अनि त्यो बाटो त्यो गाडी चाहिँ मैले बिचमा आएर भेटेँ अनि त्यो गाडी त अब चाँडै पुऱ्याउँछ होला नि त चढेको माडे नि अनि हिजो बल्ल के 2 दिन लाग्यो कि भने त्यस्तो त्यस्तो चाहिँ गर्नुहुन्छ भने यार के गर्नु अब जस्तो आइहाल्यो सो अब म भित्र जान्छु होइन अटाउँछु कि नअटाउँछु म भाइ बाबु यो मुङ हालौँ मैले चाहिँ अस्ति नै त्यो चाहिँ हालेर चाहिँ अनि एउटा हट वाटर ल्याएर थिएँ कि मैले नि हालेर गर्नुपर्छ पहिला पानी हाल त्यसमा भरिसकेपछि चाहिँ बल्ल अनि लाइन जोड्नुपर्छ भन्नलाई बिर्सेको म नि बिजी थिएँ नि त अनि त्यही भएर चाहिँ बाउले भनेको बाउ त बाटो पल्टेर अनि हाल्दै त्यतिकै अनि पुरै हेर्नु ल्याएको दिनमै पुरै यो के अरे डढाएर सबै यसको यो तलको हुन्छ नि यो होरियाले चाहिँ यो अब हिट हुन्छ नि त हिट भएपछि त अनि सबै पग्लेर जाँदो रहेछ अनि पहिला चाहिँ यसमा पानी भरेर अनि त्यसपछि पानी हालेर अनि बल्ल अनि त्यसपछि भोलि भएपछि बल्ल अनि लाइन जोड्ने हो कि अनि सुटोलाई त्यो आउँदै आएन अनि त्यसपछि सुटोल त अनि त्यसपछि पखालिदिएछ अनि पखालिएपछि मलाई भन्दा थियो यसो के गर्नु न बाँदर हात नरेल भने जस्तो भइहाल्यो अब दिनमा चाहिँ मैले अनि यसको तलको भाग अझै पाउनु भनेर मैले भनेको थिएँ अनि तर तल भाग नपाउँदा चाहिँ सेटै किन्नु पर्दो रहेछ 22.5 हालेर होइन सो अब यो काम फाइनली गाइज आज पानी होइन घाम लागिन थालिसक्यो मजुर मजुर घाम लागेपछि यो दुइटा भोट्योहरू बाबु न ल हिँड्नु टाइम अहिले बाबासँग तोरी बारीमा घुम्न थालिन हेलाको छम बाबुले भेडा हेर्दैछ ल बाबु भेडा भेडा कस्तो छ भेडा भेडा तिमी जस्तै छ होइन तिमी जस्तै छ सेम भेडा भेडा तिमी जस्तै छ अब हेर्न बाबु बाबु जम बाबु अहो एक्लै आफै खेल्ने भइसक्छ त पिङ पनि खेल के खेलेको तिमीले कपाबाट आउँदैछ म चाहिँ जान्छु अब तोरीबारी ओहो जतायो त्यतै तोरी लथ्रङ्ग पत्रङ्ग तपाईँले पछाडिदेखि सक्नुहुन्छ तोरीबारी यस्तो बबल फुल्या कि यता चाहिँ यिनीहरूलाई फोटो खिच्ला भनेको झन् तोरीबारी नै सफा बनाउने भइसक्यो अनि त्यही भएर हामी चाहिँ यता तल जानेछौँ यता फुपूको घरतिर चाहिँ अनि बाबु बाबु तिमी कसरी छोरा हो तिम्रो बाबु हो त्यो बाबु के भन्यो बाबु ल बाबु झार्दै ल बाबु झार्दै यसको दादाको झार्दैछ त अहिले घाम पनि लागिरहेछ यस्तो परेछ लास्टै परेर चाहे पनि आज बुझ्नु भाइलाई चाहिँ बुझ्ला सबैदेखि लिएर सबै होइन अरूले त आमा बुढले भन्यो भने त बुढले गर्दै गरिदिन्थ्यो कि किन पहिला पहिला त गरिन्थ्यो पहिला अहिले बिहे नगर्दा होइन ब्लग पढ्दाखेरि त अहिले त माखु उब्लो केही छुनेन कि अब बुझ्ले भन्दै पनि सब बुझ्ले गरिदिन्छ अब अहिले गाइज मैले मेरो टिकटक स्टारलाई मैले भेटिसकेँ स्टार आएर चाहिँ त म बनाएर बनाएर टिकटक चिनेर हाने कि कस्तो यसलाई त हिजो नै भइसकेको छ
I'm a TikTok star, I'm a TikTok star. So guys, next vlog, my name is Laita. Bye bye.